रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कल्याण गुण निलय भगवान श्रीहपति श्रीमन्नारायण भगवान समस्त परम पूज्य त्रिसांध्य वंद्य आचार्य चरणहरू, श्रीमद् भागवत भक्ति रस का रसिक महानुभावहरू, समस्त भागवतजन भक्तिमती आमाहरू, समस्त सज्जन महानुभावहरू, भगवान श्री सुखदेव स्वामीजी महाराजले यथार्थ रूपमा सर्वथा भर परिबक्सेका, आफ्नो कुनै आग्रह नगरिकन जसरी मेरो कल्याण हुन्छ शिष्यस्ते हम साधिमाम त्वाम प्रपन्नम भनिँदै सर्वथा श्री सुखदेव स्वामी जी का भर परिबक्सेका तत्वहित पुरुषार्थका वित्सु भइबक्सेका सुखदेव राजर्षि परीक्षित महाराजलाई अर्चिरादि मार्गको वर्णन, यथार्थ परम तत्व के हो, परम हित के हो, परम पुरुषार्थ के हो, अत्यंत स्पष्ट रूपमा प्रतिपादन गर्दै अर्चिरादि मार्गको वर्णन गरिबक्सेको छ। सज्जनवृन्द हो, यस तृतीय स्कन्धको दोस्रो अध्यायमा दुईटा श्लोकले धूममार्गको वर्णनहरू सबै अर्चिरादि मार्गको वर्णन गरेर मुमुक्षुद्वारा गइने मार्ग त्यही नै हो, मुक्तहरूद्वारा परम प्राप्य भगवानलाई प्राप्त गर्नको लागि गन्तव्य मार्ग अर्चिरादि मार्ग नै हो भनेर स्पष्ट बताइबक्सिँदैछ। इत्थं मुनिस्तु परमेद व्यवस्थितो विज्ञान दृग्वीर्य सुरन्धिताशयः स्वपार्षिणा पेड्यगुदं ततो नीलम स्थानेषु षट्सुन्नमयज्जितक्लमः। समर्थ भएका व्यक्तिले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान
समाधि आदि अष्टांग योग गर्दै ती सबैको अत्यन्त चिन्तनीय गन्तव्य मार्ग अर्चिरादि मार्ग नै हो। सक्ने व्यक्तिले यिनी अष्टांग योगद्वारा भगवानलाई चिन्तन गर्दछन्, अन्तिममा समाधि भगवानको चिन्तन गर्दछन्, अर्चिरादि गतिद्वारा भगवानलाई प्राप्त गर्दछन्। नसक्ने व्यक्तिले जो योगारूढ छैनन्, योगको साधना गरेका छैनन्, सबैको मुख्य उपाय भगवान श्रीमन्नारायण नै भइबक्सिन्छ। भक्ति र प्रपत्तिद्वारा भगवान श्रीमन्नारायण नै प्राप्य भइबक्सिन्छ। त्यसमा पनि भक्ति प्रपत्ति उपाय मानेका महानुभावहरूले पनि कोही समर्थ भइबक्सिन्छ। योगीहरू जो योगको प्रक्रिया प्राय अहिले लुप्त भइसकेको छ। नाथमुनि स्वामीजी पर्यन्त योग अविच्छिन्न परम्पराले आएको थियो। त्यसपछि स्वामीजीहरूले कलिका व्यक्तिहरूले यी अष्टाङ्ग योग पूर्ण गर्न सबै समर्थ हुन्नन् भनेर त्यो परम्परा हटाइबक्सियो। भगवान श्रीमन्नारायणले आफ्नै अनुग्रह गरेर जसरी लाने हो त्यसरी लैबक्सिन्छ भनेर प्रपत्ति निष्ठाको विशेष रूपले आचार्यहरूले वर्णन गरिबक्सियो। श्रीमद् भागवतमा पनि त्यही नै वर्णन छ विशेष गरेर। त्यसलाई प्रपत्तिलाई सम्झाउनको लागि अवान्तर प्रक्रियाले अरूहरूको वर्णन गरे पनि भगवान श्रीमन्नारायण नै उपाय भइबक्सिन्छ। हामीहरूले अनुष्ठान गरेका हाम्रा साधनहरू उपाय होइनन्, भगवान स्वयं स्वतः सिद्ध उपाय भगवान भइबक्सिन्छ। त्यस्ता सिद्धोपाय भगवानलाई प्राप्त गर्न भगवान नै उपाय भइबक्सिन्छ। प्रपत्ति पनि उपाय होइन, प्रपत्तिलाई न्यू बनाएर भगवान नै उपाय भइबक्सिन्छ। ज्ञान भक्ति प्रपत्ति यिनलाई न्यू पारेर, भक्ति र प्रपत्तिलाई न्यू पारेर भगवान नै उपाय भइबक्सिन्छ। योगीहरूले यो हिजो बताएको हो क्या, व्यवस्थितः विज्ञान दृग वीर्य सुरन्धिताशयः मुनिः इत्थं तु उपरमेत। जितश्रमः स्वपार्श्विना स्वपादमूलं गुदम आपीड्य ततः अनिलम षट्सु स्थानेषु उन्नमयेत। अर्थात मुमुक्षु प्रपन्नजनले व्यवस्थित भएर सबै भगवदात्मक हो, नेह नानास्ति किञ्चन, अतदात्मक कुनै चिज पनि छैन भन्ने यस्तो भगवद उपासना रूप ज्ञानले विषय वासनालाई निर्मल गराएर निर्मल चित्त भएको जो व्यक्ति छ, त्यस्ता मुनि भनेको योगीले इत्थम यस प्रकारले उपरमेत धीरे धीरे देहका धर्मदेखि माथि जानु, देहदेखि माथि लाग्नु। कसरी देह त्याग गर्ने बेलामा जितक्लमः परिश्रमतिर, शरीरको आयासतिर ध्यान नदिनु, भगवत अभिमुख भएपछि तिनलाई आफै बिर्सिन्छ, विस्मृत हुनु। चितक्लम भनेको परिश्रमलाई बिर्सेर श्रमरहित भएर स्वपार्श्विना आपीड्य, स्वपार्श्विना गुदम आपीड्य, आफ्ना कुर्कुच्चाले पाउका पृष्ठभागले मूलाधारलाई रोकेर अर्थात् अपानद्वारलाई रोकेर त्यहाँबाट अनिलम भनेको प्राणवायुलाई षट्सु स्थानेषु उन्नमयेत, 6वटा स्थानमा अथवा त्यहाँबाट नाभिमा, हृदयमा, उरस्थलमा, तालुमूलमा अनि चक्र भ्रूमध्यमा, मूर्धा स्थानमा यिनीहरूमा क्रमशः प्राणलाई माथि लानु। नाभ्यां स्थितं हृद्यधिरोप्य तस्मादुदानगत्यो रसितं नयन्मुनिः ततोऽनुसन्धाय धिया मनस्वी
स्वतालमूलं शनकैर्नयेत। मुनिः नाभ्यां स्थितं तं हृदि अधिरोप्य तस्मात् धिया अनुसंधाय शनकैः स्वतालमूलं नयेत। प्राणलाई क्रमशः लाने क्रममा नाभ्याम मुनि योगीले मूलाधारदेखि जो स्वाधिष्ठान चक्रमा हो, षड्दल भएको स्वाधिष्ठानमा स्वाधिष्ठान चक्रमा प्राणलाई लगेर नाभ्याम नाभिमा जो मणिपूरक चक्र छ त्यसमा स्थितम रहेको त्यो प्राणवायुलाई त्यो प्राणलाई हृदयमा लानु। हृदयमा जो द्वादश दल अनाहत चक्र छ त्यहाँ अधिरोप्य त्यहाँ लगे लानु, त्यो सम्झनु र तस्मात् त्यो हृदय चक्रदेखि अनाहत चक्रदेखि उदान गतिद्वारा उदान वायु संचार को प्रकार द्वारा उरसी अर्थात वक्षस्थलमा कण्ठदेखि तल भएको 16 दल वाला जो विशुद्धि चक्र हो त्यहाँ लानु। ततोनुसन्धाय ततः त्यहाँबाट पनि मनस्वी मनलाई आफ्नो अधीनमा गरेको स्वाधीन गरेको छ मनलाई जसले, यस्तो साधकले प्रपन्नले तस्मात् त्यहाँबाट पनि उदान गत्या उदानको गतिद्वारा त्यहाँबाट माथि विशुद्धि चक्रबाट पनि माथि लगेर धिया आफ्नो बुद्धिद्वारा अनुसन्धाय गन्तव्य अर्चिरादि मार्गको अनुसन्धान गर्दै गन्तव्य मार्गको चिन्तन गर्दै शनकै हतार नगरिकन स्वतालुमूलम नयेत। स्वतालुमूल भनेको आफ्नो जो तालुको भेद हो विशुद्धि चक्रमा, विशुद्धि चक्रको अग्रभागमा नयेत प्राणलाई लैजानु। तस्मात् भ्रुवोरन्तरमुन्नयेत निरुद्ध सप्तायतनो नपेक्षः स्थित्वा मुहूर्तार्धमकुण्ठदृष्टिर्निर्भिद्य मूर्धन् विसृजेत् परं गतः। तस्मात् निरुद्ध सप्तायतनः भ्रुवोः अनन्तरम् उन्नयेत अनपेक्षः स्थित्वा मुहूर्तार्धं स्थित्वा अकुण्ठदृष्टिः मुहूर्तार्धं स्थित्वा मूर्धन विसृजन अनपेक्षः अकुण्ठदृष्टिः मुहूर्तार्धं स्थित्वा परं गतः मूर्धन निर्भिद्य विसृजेत। अर्थात तस्मात् स्वतालुमूलम शनकैर्नयेत तालुमूल में तालुमूलदेखि धीरे धीरे लानु। कसरी लानु त निरुद्ध सप्तायतनः प्राणहरूको जो स्थान हो 7वटा स्थान जहाँबाट प्राण निक्लिने सम्भावना हुन्छ तिनलाई रोकेर
सप्तायतन 7 भनेको गोलक द्वय, नेत्र गोलक द्वय, कर्णकुहर द्वय, नासिकापुटका छिद्र द्वय, यिनी 6 अनि मुख। यिनी 7वटा प्राणको स्थानलाई विरुद्ध रोकेर, 7 मार्गलाई रोकेर भ्रुवो अन्तरम, भ्रिकुटीको बीचमा मध्यमा रहेको जो द्विदल जो आज्ञा चक्र हो, त्यस आज्ञा चक्रमा उन्नयत प्राणलाई लैजानु, सनै सनै लैजानु। अनि अनपेक्ष सत्यलोक पर्यन्तका विभिन्न लोक प्रति अनपेक्ष, ब्रह्मलोकको सुखको पनि अपेक्षा नगर्दो छँदो, त्यहाँ पनि ब्रह्मलोकका सुखहरूमा पनि अनासक्त भएर, किन अकुण्ठ दृष्टि, जहाँ कुण्ठा हुँदैन त्यस्तो वैकुण्ठमा दृष्टि भएको, अर्थात् गन्तव्य मेरो वैकुण्ठ भन्ने सम्झेर, अर्थात् अकुण्ठ दृष्टि आफ्नो गन्तव्य मार्गदेखि इतरमा जसको ध्यान छैन, गन्तव्य विषयक जो ज्ञान हो त्यस ज्ञानमा अप्रतिहत बुद्धि भएको, त्यस्तो साधकले मुहूर्तार्धम स्थित्वा, आधा मुहूर्त अर्थात् 1 घडी रहेर, अर्थात् अनुसन्धान गरेर, परम गतः ध्यानद्वारा भगवानलाई अनुसन्धान गरेर, परम गतः त्यही नै सबैको सम्मान प्राप्त गर्दै त्यहाँ अनासक्त भएर, अकुण्ठ दृष्टि, मुख्य जो आफ्नो गन्तव्य, आफ्नो मुख्य लक्ष्य हो त्रिपाद विभूतिको प्राप्ति, त्यसप्रति अप्रतहित गति भएको, नरोकिने जसको ज्ञान छ, निश्चयात्मिका बुद्धि भएको, आफ्नो गन्तव्य को विषयमा अप्रतिहत गति भएको, अप्रतिहत ज्ञानले सम्पन्न भएको व्यक्तिले एक क्षण ध्यानद्वारा त्यहाँ रहेर, मुहूर्तार्धम स्थित्वा, त्यस्तै प्रकारले ध्यानले रहेर, परम गतः ध्यानद्वारा भगवानलाई अनुसन्धान गरेर, मूर्धन निर्विद्य, अर्थात् मूर्धन भनेको ब्रह्मरन्ध्रलाई, मूर्धानम ब्रह्मरन्ध्रलाई भेदन गरेर, अर्थात् शीर्ष कपालम च भिनत्ति भन्ने श्रुति अनुसार ब्रह्मरन्ध्रलाई भेदन गरेर अनि विसर्जित यो स्थूल शरीरलाई छोडिदेऊस्, अर्थात् त्याग्दछ, स्थूल शरीरलाई त्याग्दछ। यहाँ 2टा श्लोकले 22 र 23औं श्लोकले धूम मार्गको पनि संकेत गरिएको छ। यदि प्रयास्यन् नृपपारमेष्ठ्यं वैहायसानामुत यद विहारम् अष्टाधिपत्यं गुणसन्निवाये सहैव गच्छेन्मनसेन्द्रियैश्च। यहाँ मुमुक्षुलाई धूममार्ग हे हो, धूममार्ग हाम्रो गम्य होइन भन्ने ज्ञान गराउनको लागि धूममार्गबाट गएका व्यक्तिहरू आरुह्य कृच्छ्रेण परम पदम गतः, परम पदम ततः, आरुह्य कृच्छ्रेण परम पदम गतः परम पदम ततः पतन्त्यधोनादृतयुष्मदङ्घ्रय। भगवान का चरणकमललाई उपाय नमानेर विशुद्ध आत्मस्वरूपको चिन्तन गरेर जाने भएका व्यक्तिहरू धूम मार्गद्वारा बडा कठिनाइसँग माथि गएर पनि फेरि यहाँ आउनु पर्ने हुनाले धूम मार्ग जो हो त्यो हाम्रो गन्तव्य होइन,
विशुद्ध शुद्धात्मा स्वरूपको चिन्तन गर्ने व्यक्ति उनीहरूले आत्मस्वरूपलाई जान्दछन्। कतिपय आचार्यहरूको वचन छ, मुक्ति सालोक्य, साष्टी, सामिप्य, सारूप्य, एकत्व इत्यादि जो मुक्ति छन् तिनीहरूमा कुनै कतिपय सज्जनहरूले कैवल्यलाई पनि मुक्ति भनी बक्सिन्छ। कैवल्य प्राप्त गरेका व्यक्ति, कैवल्यलाई प्राप्त गर्न चाहने व्यक्तिहरूले विशुद्ध आत्मस्वरूपको चिन्तन गर्दछन्। अब्रह्मात्मक स्वात्म अनुभव गरेर, अब्रह्मात्मक स्वतन्त्र आत्माको अनुसन्धान गरेर यदि कथनचित गएका व्यक्तिहरू कैवल्य मुक्ति प्राप्त गर्दछन्। यहाँ बताएको त्यो कैवल्य मुक्ति पनि होइन, अर्थात् ब्रह्मलोक पर्यन्त यही ब्रह्माण्डभित्रका लोक प्राप्तिको यहाँ चर्चा हो। हे नृप, यदि पारमेष्ठ्यम प्रयास्यन्, पारमेष्ठ्यम भनेको परमेष्ठी ब्रह्माजीको लोकलाई, यदि पारमेष्ठ्यम प्रयास्यन् उत अष्टाधिपत्यम गुणसन्निवाय अष्टाधिपत्यम वैहायसानां यद् विहारं प्रयास्यन् गुणसन्निवाय मनसा इन्द्रियैश्च सहैव गच्छेत्। अर्थात हे नृप, हे राजन, यदि पारमेष्ठ्यम प्रयास्यन् ब्रह्मा जी को लोक में जान इच्छा गर्ने भएका, अर्थात ब्रह्मलोक पर्यन्तका विभिन्न लोक में जान इच्छा गर्ने भएको चेतनले, उत यदि अथवा अब ब्रह्मलोक पर्यन्तका विभिन्न जो पुनरावर्ती लोक में जान चाहने भएका व्यक्तिले अष्टाधिपत्यम, अष्ट सिद्धि जो अणिमा, महिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व आदि जो अष्टाधिप 8 प्रकार का अणिमादि ऐश्वर्य छन्, जुन लोक में पारमेष्ठ्यम प्रयास्यन् उत अष्टाधिपत्यम, जहाँ अष्ट सिद्धि को अधिपति बन्न सकिन्छ, अष्ट सिद्धिले सम्पन्न भइन्छ, त्यस्ता वैहायसानां विमानद्वारा जानी भएका, विमानद्वारा विहार गर्ने भएका सिद्धहरूको यत विहारम, जो क्रीडास्थान हो, त्यो क्रीडास्थान परमेष्ठिका लोक आदिमा प्रयासन जान चाहन्छ भने त्यति बेला गुणसन्निवाय शरीर त्याग गर्ने बेलामा मनसा सहैव, मनसा इन्द्रियैश्च सहैव, मन का साथमा, इन्द्रियहरूका साथमा, चकारात प्राणहरूका साथमा पनि तिनी लोकमा जानको लागि यिनीहरूका साथमा गच्छेत, सहैव गच्छेत, अर्थात सूक्ष्म शरीर द्वारा नै जान्छ, तिनलाई त्याग्न नसक्ने हुनाले। तर जो ब्रह्म प्रेप्सु हो, भगवत प्राप्ति को इच्छुक हो, मोक्षाभिलाषी हो, त्यसलाई यो सूक्ष्म शरीर पनि बिरजा नदीमा स्नान गरेर त्याग्छ। त्यस हुनाले मुमुक्षुले सूक्ष्म शरीर पनि त्याग्दछ। ब्रह्मलोक पर्यन्त जानेहरूले सूक्ष्म शरीर त्याग्दैनन्। त्यस हुनाले यो मूर्धा शिरोभेदन गरेर जाने व्यक्ति जो छन्, तासम मूर्धान अभिनिश्रितैका भने अनुसार अर्चिरादि मार्गद्वारा सुषुम्ना नाडीबाट ब्रह्मरन्ध्र भेदन गरेर जाने भएका व्यक्तिहरू, तिनीहरूलाई अर्वाचीन लोक, ब्रह्मलोक पर्यन्तका लोक प्राप्ति हुँदैन, अर्थात् अर्चिरादि मार्गद्वारा भगवत प्राप्ति नै हुन्छ, त्रिपाद विभूति वैकुण्ठ नै प्राप्त हुन्छ। वेदान्तहरूले तासाम मूर्धान अभिनिश्रितैका तयोर्धमायन मृतत्वमेति भन्ने वेदमा श्रुतिमा मन्त्र भएको हुनाले हृदयदेखि जो
सय सतञ्चयिका हृदयस्य नाड्य, हृदयलाई केन्द्रबिन्दु भएर 101 नाडीहरू छन्। ती नाडीहरूमध्ये जो सुषुम्ना नाडी हो त्यो नाडी मात्र ब्रह्मरन्ध्रसम्म गएको हुन्छ। त्यस हुनाले विश्वङ अन्य उत्क्रमणे भवन्ति, अरू नाडीबाट गएको व्यक्ति जो छ विश्वङ भवति भनेको यही संसारमा ब्रह्मलोक पर्यन्तमा पुग्दछ। तर अर्चिरादि मार्गबाट जो गएको हुन्छ त्यसबाट गएको व्यक्ति तयोर्धमायन अमृतत्वमेति, तया सुषुम्ना नाडीद्वारा ब्रह्मरन्ध्र भेदन गरेर गएको व्यक्ति भगवानलाई नै प्राप्त गर्दछ भनेको हुनाले यो यहाँ बताएको 22औं श्लोक हो। त्यो श्लोकमा बताएको ब्रह्मलोक पर्यन्तका विभिन्न लोकमा जानी यो धूम मार्गको वर्णन हो। तेतम भुक्त्वा स्वर्गलोकम विशालम भने अनुसार स्वर्गका उपलक्षणले ब्रह्मलोक पर्यन्तको लोकमा त्यो व्यक्ति जान्छ। तर जो अर्चिरादि मार्गद्वारा जान्छ त्यो यहाँ आउँदैन। कतिपय सज्जनहरूले यस श्लोकलाई यो सद्यो मुक्ति र क्रम मुक्तिका प्रक्रियाले यिनी पनि मुक्तिकै प्रकरण हुन् भनेर भन्दछन्। त्यो मुक्तिको प्रकरण होइन। सद्यो मुक्ति भन्ने शास्त्रमा प्रामाणिक मानिएको छैन। क्रम मुक्ति नै मुक्त अर्ची दिन पूर्वपक्ष षड्दङ मासाब्द मास अब्द इत्यादि क्रमले चेतन जान्छ भनेर वेदान्तमा बताएको हुनाले कतिपय सज्जनले भनिबक्सिन्छ यदा सर्वे प्रमुच्यन्ते कामा यस्य हृदय स्थिता अथमर्थ्यो अमृतो भवति अत्र ब्रह्म समश्नुते भन्ने श्रुतिद्वारा यहाँ यो सद्यो मुक्ति बताइएको हो भनेर त्यो अर्थ कतिपयले लगाइबक्सिन्छ। त्यस हुनाले वैश्वानरम याति विहाय सागत यो चाहिँ क्रम मुक्ति हो भनेर क्रम मुक्ति र सद्यो मुक्ति दुईटा विधि बताइएको छ भनेर कसैले भनिबक्सिन्छ। त्यसलाई शिष्ट पुरुषहरूले आचार्यहरूले सद्यो मुक्ति अप्रामाणिक हो, सद्यो मुक्तिको विधान छैन। वेदान्तमा ये चेमे अरण्ये श्रद्धा तपैत्युपासिते ते अर्चिसमेवा विसंभवन्ति ते अर्चिसम अभिसंभवन्ति इत्यादि द्वारा स एतान् ब्रह्म गमयति एतेन ब्रह्मपथा इत्यादि द्वारा न स पुनरावर्तते इत्यादि बताएको हुनाले यो अर्चिरादि मार्गदेखि गएको व्यक्ति क्रमशः अर्ची दिन शुक्ल पक्ष उत्तरायण यिनी क्रमले जाने जो व्यक्ति हो त्यो मुक्ति नै वास्तवमा यही क्रम मुक्ति नै शास्त्रको प्रामाणिक विषय हो। त्यस हुनाले सयतान ब्रह्म गमयति भनेर भगवानको उपासना गर्ने भगवानलाई उपाय मान्ने भएका व्यक्तिहरूलाई अर्चिरादि मार्ग नै प्राप्ति हुन्छ भनेर वेदान्तमा पनि ब्रह्मसूत्रमा पनि बताइएको हुनाले ब्रह्मविद्यामा निष्ठ भएका व्यक्तिहरूको प्राप्य वस्तु भगवान नै हो। र सद्यो मुक्तिको प्रामाणिकता छैन। यदि यस्तो सम्झौँ कि ब्रह्म भगवान सर्वत्र विराजमान भइबक्सिन्छ त त्यस्तो ब्रह्मलाई प्राप्त गर्नको लागि कुनै देश विदेशमा जान पर्दैन। जहाँ छ त्यहीँ नै जब यो ज्ञान हुन्छ ज्ञानले मुक्त हुन्छ। अभेद ज्ञानद्वारा अद्वैत तत्त्वको ज्ञानद्वारा ब्रह्म ज्ञानद्वारा त्यही ब्रह्म सर्वव्यापक ब्रह्म प्राप्त हुन्छ। कतिपय व्यक्तिहरूले त्यो पनि उपशंका गरिबक्सिन्छ। न तस्य प्राणा उत्क्रामन्ति ब्रह्मैवसन् ब्रह्माप्येति इत्यादि श्रुतिले त्यसका प्राण कहीँ जाँदैनन्, ब्रह्मैवसन् ब्रह्म जस्तै भएर ब्रह्मलाई प्राप्त गर्दछ। यिनी श्रुतिको के अर्थ लगाउने त? अगत्या यो श्रुतिले सद्यो मुक्ति प्रतिपादन गर्दछ र कहीँ जान पर्दैन, त्यहीँ नै मुक्ति हुन्छ। शास्त्रले अत्र ब्रह्म समश्नुते इत्यादि वचन पनि बताएको छ। यसको के अर्थ लगाउने भन्दा अत्र यहाँ नै यो लोकमा नै उपासना दशामा नै
उपासना दशामा नै ब्रह्म समश्नुते, भगवानको कृपाद्वारा दर्शन समानाकार भक्तिद्वारा भगवत अनुभव गर्दछ, भगवानको अनुभव गर्दछ। त्यस हुनाले न तस्य प्राणा उत्क्रामन्ति, ब्रह्म प्राप्त गर्न चाहने ब्रह्म प्रेप्सुका प्राणहरू त्यसलाई छोडेर जाँदैनन्। के गर्छन् त? उपासना फलभूत ब्रह्म प्राप्तिको लागि तदधिष्ठित लोकान्तर गमनको लागि सँगै रहन्छन् र बिरजा नदीमा स्नान गरेपछि बल्ल तिनीहरू फर्कन्छन्। त्यस हुनाले यो 22औं श्लोक र 23औं श्लोक अगाडि आउने 23औं श्लोकले धूममार्गद्वारा जानेको गति बताइएको हो, धूममार्गको प्रक्रिया। योगेश्वराणां गतिमाहुरन्तर्बहिस्त्रिलोक्यः पवनान्तरात्मनां न कर्मभिस्तां गतिमाप्नुवन्ति विद्या तपो योग समाधिभाजां। पवनान्तरात्मनां विद्या तपो योग समाधिभाजां त्रिलोक्याः अंतः योगेश्वराणां त्रिलोक्या अंतः बहिर्गतिम आहु ताम गतिम कर्म भी नाप्नुवन्ति। अर्थात पवनान्तरात्मनां भनेको सूक्ष्म शरीरले युक्त भएका, पवनान्तरात्मनां सूक्ष्म शरीर विशिष्टानां, सूक्ष्म शरीर छ जसको तिनीहरूको विद्या तपोयोग समाधि भाजां, विद्या भनेको शास्त्रजन्य ज्ञान, तप भनेको कर्म, योग भनेको यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि यिनीले युक्त भएका, अर्थात अब्रह्मात्मक स्वतन्त्र प्रकृतिदेखि रहित भएको शुद्धात्म स्वरूपको अनुसन्धान परायण भएका जनहरूलाई स्वतन्त्र विशुद्ध आत्मा को अनुसन्धान परायण भएका जनहरूलाई प्रकृति वियुक्त शुद्धात्म स्वरूपको जो कैवल्य अनुसन्धान गर्ने व्यक्तिलाई केवल अरू केही पनि छैन, ब्रह्म सत्यम, ब्रह्म सत्य हो, त्यही ब्रह्म म हुँ, अरू छैन भनेर शुद्धात्म स्वरूपको प्रकृतिदेखि वियुक्त विशुद्धात्म स्वरूपको मात्रै चिन्तन गर्ने भएका व्यक्तिलाई, अर्थात संसारको दुःखले अत्यन्त आत्तिएर संसारको दुःखको मात्र निवृत्ति, विशुद्धात्म स्वरूपको मात्रै अनुभव, अपार आनन्दका सिन्धु भइबक्सेका भगवानतिर पुग्दै पुगेका छैन, शुद्धात्म स्वरूपको मात्रै, आत्माको पनि त्यस्तो बताएको छ, आत्मज्ञानको पनि मोक्ष हुन्छ, त्यही आत्मप्राप्ति हुन्छ, त्यो कैवल्य हो। त अब्रह्मात्मक स्वात्म स्वरूप अनुसन्धान परायण भएका योगेश्वराणाम भनेको भगवत भक्तिदेखि भिन्न अरू योगमा निष्ठ भएका, योगेश्वराणाम भगवत भक्ति भिन्न अरू योगमा निष्ठ भएका अब्रह्मात्मक स्वतन्त्र जीवको उपासना गर्ने भएका व्यक्तिहरू, यो पनि शास्त्रमा विधान छ। त अब्रह्मात्मक स्वतन्त्र जीवको उपासना गर्ने भएका व्यक्तिहरूलाई के मिल्दछ त? त्रिलोक्या अन्तः, तिनीहरूलाई नै कैवल्य मोक्ष प्राप्ति हुन्छ भन्ने शास्त्रले बताएको छ। त्रिलोक्या अन्तः, त्रिलोकीको अन्त तल पाताल आदिमा, अनि त्यहाँदेखि बही भनेको महरलोक आदिमा पनि गतिम आहु, तिनीहरूको पनि सामर्थ्य त्यहाँसम्म हुन्छ। जुन गतिलाई ताम गतिम कर्म भी नाप्नुवन्ति, त्यो गतिहरूलाई सकाम कर्म गर्ने व्यक्तिवालाहरूले यो शुद्धात्म स्वरूपको
साक्षात्कार गर्न चाहने व्यक्तिहरूले काम्य कर्म गर्दैनन्, सकाम कर्म गर्दैनन्। तर सकाम कर्म नगरे पनि अब्रह्मात्मक स्वतन्त्र मै ब्रह्म हुँ भन्ने त्यस्तो विशुद्ध आत्मस्वरूप मात्रै चिन्तन गर्दछन्। त्यस्ता व्यक्तिहरूको जो गति हो त्रिलोक्या अन्त, त्रिलोकीको भित्र पाताल आदिमा र बही भनेको माथि महरलोक आदिमा पनि गतिम गमन सामर्थ्य हुन्छ भनेर आहु शास्त्रले प्रतिपादन गरेको छ। ताम गतिम, त्यस गतिलाई कर्म भी काम्य कर्म गर्ने व्यक्तिहरूले, सकाम कर्म गर्ने व्यक्तिहरूले नाप्नुवन्ती, प्राप्त गर्न सक्दैनन्। त्यस हुनाले कर्मीभ्यश्च अधिको योगी, केवल कर्मी भन्दा योगी उत्तम हो। शुद्ध आत्मस्वरूपको चिन्तन गर्नेवाला व्यक्ति ठीक हो, तर त्यहाँभन्दा पनि भगवद उपासक सर्वोत्तम हो। यो विवेचना गर्न पर्दछ, यसको अनुसन्धान गर्न पर्दछ। यी दुईटा श्लोकले धूम मार्गको वर्णन गरी बक्स्यो। अब अगाडि अर्चिरादि मार्गको वर्णन गरी बक्सिन्छ। वैश्वानरं याति विहायसा गतः सुषुम्णया ब्रह्मपथेन शोचिषा विधूतकल्कोथ हरेरुदस्तात् प्रयाति चक्रम नृपशैषुमारम्। हे नृप, ब्रह्मपथेन शोचिषा सुषुम्णया गतः विहायसा वैश्वानरम याति। अथ विधूतकल्कः हरेः उदस्तात् शैशुमारं चक्रम प्रयाति। हरेः उदस्तात् शैशुमारं चक्रम प्रयाति। हे नृप, हे राजन, ब्रह्मपथेन, भगवत प्राप्ति को जो मार्ग हो अर्चिरादि मार्ग द्वारा, ब्रह्मपथेन ब्रह्म प्राप्ति को मार्ग कस्तो छ त? शोचिषा, स्वयं प्रकाशमय, प्रकाशमान छ। प्रकाशमान भएको सुषुम्णया, जो सुषुम्ना नाडी हो, प्रकाशमय सुषुम्ना नाडी द्वारा गतः, त्यहाँबाट निक्लेको जो योगी हो, प्रपन्न जन हो, विहायसा भनेको जो आकाश मार्ग हो, विहायसा शीर्ष कपालदेखि बाहिर रहेको आकाश मार्गद्वारा, वैहायसम भनेको आतिवाहिक, वैश्वानरम भनेको आतिवाहिक अग्निलाई, आतिवाहिक जो अग्नि देवता, अर्ची देवता, अग्नि भनेको अर्ची, मुक्तो रुचिर्देन पूर्व पक्ष इत्यादि बताए अनुसार जो वैश्वानरम भनेको आतिवाहिक अग्निलाई, अग्निरे ज्योति अह शुक्ल षण्मासा उत्तरायणम तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जना इत्यादि बताएको हुनाले त वैश्वानर भनेको आतिवाहिक अग्निलाई याति प्राप्त गर्दछ। त्यही नै मोक्ष मार्ग हो भनेर अगाडि बताइबक्सिन्छ। अथ विधुतकल्कः, अनि विधुतकल्कः उडाएको छ। कल्क भनेको पाप के पुण्य पनि, मोक्ष प्रतिबन्धक भएको पुण्य पनि पाप सरह नै मानिन्छ। त विधुतकल्कः मोक्षको प्रतिबन्धक पुण्य पापलाई उडाएको छ जसले, अर्थात् मोक्षका प्रतिबन्धक पुण्य पापले रहित भएको जो व्यक्ति छ, हरे शैशुमारम चक्रम भनेको, हरे भनेको सूर्यनारायण भगवानका उदस्तात माथि, सूर्यनारायणको लोकदेखि पनि माथि रहेको जो शैशुमारम शिशुमार चक्रलाई प्रयाति, त्यो त्यहाँ पुग्दछ, अर्थात् सूर्यलोकलाई भेदन गर्दछ।
त्यसो हुनाले यहाँ के बताइयो सतञ्चैका हृदयस्य नाड्यः स्तासां मूर्धानवविनिसृतैका तयोर्धमायन् अमृतत्वमेति विश्वं अन्य उत्क्रमणे भवन्ति भनेर वेदान्तले बताएको अनुसार हुन त 72,000 नाडी छन्, त्यसमा पनि 101 नाडीहरू छन् हृदयलाई केन्द्र बनाएर त्यहाँबाट निक्लेका। तीमध्ये 3टा नाडी प्रमुख छन् अझै, गङ्गा यमुना सरस्वती अर्थात् इडा पिङ्गला सुषुम्ना। माझमा भएको जो सुषुम्ना नाडी हो त्यो सुषुम्ना नाडी, तीमध्ये 101 मध्ये जो मुख्य एका भनेको प्रधान जो सुषुम्ना नाडी हो, सतञ्चैका हृदयस्य नाड्यस्तासां मूर्धानम अभिनिसृतैका, तीबाट एउटी जो छ यो सुषुम्ना नाडी मूर्धान अभिनिसृत ब्रह्मरन्ध्रसम्म आएकी छन्। तया ऊर्ध्वम आयन, त्यो सुषुम्ना नाडीद्वारा माथि क्रमशः माथि आउने हार्दानुग्रह लब्ध मध्य धमनीद्वारा बहिर्निर्गत अनुसार हृदयमा रहेका भगवान श्रीमन्नारायणको अनुग्रहद्वारा पाएको छ सुषुम्ना नाडीको प्रकाश। सुषुम्ना नाडी उज्यालो भएको जसको त्यस्ता चेतनले ब्रह्मरन्ध्र भेदन गरेर तया ऊर्ध्वम आयन, ब्रह्मरन्ध्र भेदन गरेर माथि आउने व्यक्ति अमृतत्वम एति भगवन्तं प्राप्नोति, भगवान नारायणलाई प्राप्त गर्दछ, मोक्षलाई प्राप्त गर्दछ, भगवत अनुभवलाई प्राप्त गर्दछ। अन्य अरू जो नाडीहरू छन् 100 नाडीहरू जो छन् ती नाडीहरू उत्क्रमणे विश्वं भवन्ति, अरू नाडीबाट जाने व्यक्तिलाई संसारमा जानु पर्दछ। संसार भनेको ब्रह्मलोक पर्यन्त संसार नै हो। त्यसो हुनाले त जस्तै यथा पुष्कर पलाशापो न श्लिष्यते एवं विधि पापम कर्म न श्लिष्यते। जस्तै कमलका पुष्प, कमलको पातमा पानी टाँसिँदैन, निर्लेप हुन्छ, त्यस्तै एवं विधि भगवदात्मक सारा संसारलाई जानेर भगवान नै उपाय उपेय भइबक्सिन्छ भन्ने ज्ञान भएका व्यक्तिलाई पाप कर्म अर्थात् पाप र पुण्य नश्लिष्यते, त्यहाँ टाँसिँदैन, पाप पुण्यदेखि निर्लेप हुन्छ। त्यसो हुनाले शास्त्रमा यो क्रम नै छ, क्रम मुक्ति नै प्रामाणिक हो। अथ यदु चास्मिन् छव्यम कुर्वन्ति, अस्मिन् यो अर्चिरादि मार्गद्वारा सभ्यम भनेको जो सब भनेको देह त्याग गरेर जो सबको गर्न योग्य क्रिया हो त्यो अरूले गरिदिन्छन्। अनि कुर्वन्ति यदुचन, भगवानका शरणमा परेका प्रपन्नको अस्मिन् प्रपन्न विषय सभ्यम कुर्वन्ति यदुच न, अर्थात् त्यसको पार्थिव शरीरको सत्क्रिया गरे पनि नगरे पनि तिनीहरू शरीर त्याग्दै बित्तिकै भगवानलाई प्राप्त गर्दछन्। त्यही बताइबक्सेको यहाँ। स्वयं व्यक्त क्षेत्रे विपिन विषये वा विधिवशात् प्रशस्ते दुष्टे वा क्वचन समये त्यक्त वपुषः मुकुन्दास्त्रय्यन्त प्रथित महिमा सोयमनघान् प्रपन्नान् उद्धृत्य स्वपद मनपायम गमयति। आतिवाहिक सत्कार गर्ने भएका अर्चिरादिका देवताहरूद्वारा सम्मान गराएर क्रमशः भगवानले आफ्नो निर्विघ्न आफ्ना चरणमा लगिबक्सिन्छ। त्यसो हुनाले त अथ यदुचास्मिन् छव्यम कुर्वन्ति यदि छन्, यो प्रपन्नको कसैले दाह संस्कार आदि जो औरदे क्रिया आदि गरून् अथवा नगरून् ती व्यक्ति अर्चिसमेवा अभिसम्भवन्ति, अर्चिर आदि मार्गद्वारा भगवानलाई नै प्राप्त गर्दछन्। कसरी जान्छन् त अर्चिस अह, अर्चिर आदि मार्गद्वारा शुक्ल के अरे दिनका अधिष्ठाता देवतालाई प्राप्त गर्दछ। दिनका अधिष्ठाता देवताले क्रमशः अर्कालाई पुर्याइदिई बक्सिन्छ। अर्चिस अह अन्हा आपुरिमाण पक्षम भनेको शुक्ल पक्षलाई जिम्मा लगाइदिई बक्सिन्छ। शुक्ल पक्षले उत्तरायणलाई जिम्मा लगाइदिई बक्सिन्छ। अनि उत्तरायणले मासलाई, मासले वर्षलाई, वर्षले आदित्य विमानी देवतालाई जिम्मा लगाइदिई बक्सिन्छ। आदित्य चन्द्रमासम, चन्द्रमास विद्युतम, विद्युतो क्रमशः त्यहाँबाट माथि माथि सबै लोकान्तरलाई पार गर्दै धात्रीमहित
वरुणेन्द्र धात्री महित, वरुण इन्द्र धात्री यिनी सबैहरूद्वारा पूजित भएको सम्मानित भएको व्यक्ति त्यहाँबाट सप्तावरणलाई भेदन गर्दछ। अगाडि आउँछ ततो विशेषम प्रतिपद्य निर्भय तेनात्मनापो नलमूर्तिरत्वन भन्नेमा। त्यहाँबाट तत्पुरुषो अमानवः, यो बिरजा नदी सप्तावरण भेदन गरेर बिरजा नदीमा स्नान गरेपछि लिङ्ग शरीरलाई सूक्ष्म शरीरलाई यतै छोडिदिन्छ। 16 विकारले उक्त भएको जुन लिङ्ग शरीर सहित भएर गएको छ 17औं आत्मा पारिजान्छ। यिनी 16 यतै अलपत्र पर्दछन्। त यस्तो बिरजा नदीमा नुहाएकालाई शयतान ब्रह्म गमयति, यो देव मार्गद्वारा ब्रह्म मार्गद्वारा गएको व्यक्ति फेरि यहाँ फर्केर आउँदैन। एतेन प्रतिबद्धमान इमं मानवम आवर्तम नावर्तन्ते, यहाँ आउँदैनन् अनावृत्ति शब्दात, वेदान्तले फर्कँदैन भनेको हुनाले। त्यस हुनाले तदा विद्वान पुण्य पापे विधूय निरञ्जनः परमं साम्यमुपैति, अस्यैव रोमाणि विधूय पापं चन्द्रैव राहोर्मुखात् प्रमुच्य धूत्वा शरीरम अकृतं कृतात्मा ब्रह्मलोकम अभिसंभवामि इत्यादि परसहस्र श्रुति द्वारा अर्चिरादि मार्ग क्रम मुक्ति नै प्रामाणिक बताइएको हुनाले क्रम मुक्ति हो, सद्य मुक्ति होइन। त्यस हुनाले जब तदा भनेको भगवत प्रपन्न भएका जनहरूलाई यो ज्ञानद्वारा म भगवानको हुँ, भगवान नै मेरा उपाय भइबक्सिन्छ भन्ने यो ज्ञान भएकालाई भगवान नै उपाय भएर जब भगवानले यसलाई स्वीकार गरिबक्सिन्छ त्यति बेला विद्वान भगवत सम्बन्ध ज्ञानले युक्त भएका जनलाई पुण्य पापे विधेय प्रपत्ति निष्ठ भएका व्यक्तिहरूलाई भगवानले त्यसका पाप र पुण्यलाई उडाइदिई बक्सिन्छ। त्यति बेला निरञ्जन पाप पुण्यका लेशले रहित भएको व्यक्ति परमं साम्यम उपैते, भगवान जस्तै हुन्छ, सायुज्य मुक्ति प्राप्त गर्दछ। जसरी घोडाले आफ्ना जगर हल्लाएर सबै धुलो उडाए झैँ त्यति बेला राहुको मुखबाट मुक्त भएको चन्द्रमा जस्तै यो चेतन पनि संसारका सारा कर्मका किचडदेखि मुक्त हुन्छ। त्यस्तो भगवानलाई प्राप्त गर्न अकृतम स्वयं सिद्ध भएका भगवानलाई हामीले गरेर हुँदैन, उहाँले नै कृपा गरेर उहाँले नै स्वीकार गरिबक्सिन्छ भन्ने ज्ञान भएको कृतात्मा धन्य धन्य भएको व्यक्तिले ब्रह्मलोकम अभिसंभवामी भगवानलाई प्राप्त गर्छु इत्यादि बताएको हुनाले त्यो अर्चिरादि मार्गको यो क्रम हो। क्रमशः यस प्रकारले जान्छ भनिबक्सिन्छ। यहाँ अगाडि बताइबक्सिन्छ तद्विश्वनाभिं त्वतिवर्त्य विष्णोरणीयसा विरजेनात्मनैकः नमस्कृतं ब्रह्मविदामुपैति कल्पायुषो यद विबुधा रमन्ते। तत् विश्वनाभिं तु अतिवर्त्य एकः विरजेन अणीयसा आत्मना ब्रह्मविदां नमस्कृतम उपैति यत् कल्पायुषा विबुधा रमन्ते। अर्थात तत् भनेको त्यो भगवान विष्णुको जो चक्र हो विश्वनाभि, ग्रह नक्षत्र जहाँ रहन्छन्, ग्रह नक्षत्रको आश्रय भएको जुन शिशुमार चक्र हो त्यस चक्रलाई अतिवर्त्य पार गरेर एक्लै जो योगी हो, विरजेन भनेको पाप पुण्यले रहित भएर अणीयसा अत्यन्त सूक्ष्म लिङ्ग शरीरद्वारा, अणीयसा आत्मना लिङ्ग शरीर विशिष्ट भएर लिङ्ग शरीरमा रहेरै जान्छ। त्यहाँ पनि अणीयसा आत्मनेन लिङ्ग शरीर विशिष्ट भएर ब्रह्मविदाम ब्रह्मज्ञानी भृगुआदिहरूद्वारा पनि नमस्कृतम वन्दनीय भएको, अरूद्वारा नमनीय भएको, ओहो यस्तो महान लोक भनेर अरूद्वारा नमनीय भएको जो लोक हो अर्थात् महरलोक उपलक्षणद्वारा महरलोक, जनलोक, तपलोक, सत्यलोकलाई उपैति प्राप्त गर्दछ। यत जुन महरलोक आदिमा कल्पायुष विबुधा रमन्ते, ब्रह्मजीको आयु पर्यन्त ब्रह्मकल्प पर्यन्त आयु छ जसको यस्ता आकल्पान्त बाँच्ने भएका विबुधा विशेष
ज्ञानीहरू विशेषज्ञ जो भृगु आदि गरेका भइबक्सिन्छ, जहाँ रमन्ते आनन्दपूर्वक निवास गरिबक्सिन्छ, त्यस्तो महरलोक आदिमा यो चेतन पुग्दछ। उपैति त्यो स्थानमा पुग्दछ, अर्थात् क्रमशः ती तत्तत् लोक निवासीहरूद्वारा बहुमान प्राप्त गर्दै गर्दै अगाडि बढ्दछ। यसको यो सत्यलोकको पनि उपलक्षण, अर्थात् ब्रह्मवेत्ता के अरे ब्रह्मविदाम नमस्कृतम, ज्ञानीहरूद्वारा पनि हो यस्तो राम्रो यो लोक हो भनेर आदर गरिँदैछ तो उहाँ तिनीहरूलाई पनि आफूले पनि आदर गर्दै उनीहरूद्वारा आदर गरिएको हुन्छ। जस्तै राजकुमार कुनै प्रान्तमा प्रस्थान गरे भने कुनै प्रान्तबाट कहीँ आफ्नो कतैबाट राजधानी जाने बेलामा विभिन्न प्रान्त हुँदै जाँदा तत्तत् प्रान्तका अधिकारीहरू सबैले उनलाई सम्मान गरे चाहिँ यी सबैद्वारा सम्मानित पाउँदै धातृमहित पितामह ब्रह्माजीद्वारा पनि महपूजायम सम्मानित भएर अगाडि बढ्छ। त्यसो हुनाले के ती लोकहरूको सुखमा आसक्ति भएर त्यहाँ बस्न मन लाग्दैन त भन्दा लाग्दैन। तिनीहरूको जो अनित्यता देखेर अथो अनन्तस्य मुखानलेन दन्दैह्यमानं सनिरीक्ष्य विश्वं निर्याति सिद्धेश्वरजुष्टधिष्णुं यद्वै परार्ध्यं तदुपारमेष्ट्यं, ब्रह्मलोक पनि पुग्दैछ। अथ स अनन्तस्य मुखानलेन दन्दैह्यमानं विश्वं निरीक्ष्य यत् द्वैपरार्ध्यं द्वैपरार्धं सिद्धेश्वरजुष्टधिष्णुं तत् पारमेष्ठ्यं निर्याति। अथ त्यसपछि महरलोकमा पुगेपछि त्यहाँदेखि अगाडि कल्पावधि आयु भएका व्यक्तिहरूलाई देखेर छक्क पर्दै यदि त्यहाँ बस्ने इच्छा हुन्छ कि भन्दा स त्यो योगीले अनन्तस्य मुखानलेन अवान्तर प्रलयमा शेष भगवानको मुखद्वारा आएको अग्निले अर्थात् अनन्तस्य मुखानलेन तल रहिबक्सेका जो गर्भजलमा विराजमान भइबक्सेका शङ्कर्षण भगवानको मुखबाट निक्लेको शेषको मुखबाट निक्लेका जो रुद्रगण हुन् तिनको जो पातालको अग्निद्वारा दन्दह्यमानं विश्वम निरीक्ष्य जलिराखेको, अब जल्न तयारी छ, त्यो ज्ञानद्वारा सबै देखेर शङ्कर्षण भगवानको मुखानलद्वारा सबै जलेर भस्म हुन्छ, यहाँ पनि सुख छैन भन्ने यो कुरा निरीक्ष्य अनुसन्धान गरेर देखेर जानेर यद द्वैपरार्ध्यम, जो द्विपरार्ध ब्रह्माको आयु पर्यन्त रहने भएको सिद्धेश्वर जुष्टधिष्णुम, सिद्धेश्वरद्वारा पनि अत्यन्त आदरपूर्वक बसिएको तिनीहरूको निवास स्थान भएको जो सिद्धेश्वरद्वारा आदर गरेको विमानहरूले युक्त भएको त्यस त्यो उत्तम त्यो जो उत्तम हो अरूका अपेक्षा त्यो उत्तम हो, त्यो उत्तमम त्यो उत्तम पारमेष्ठ्यम भनेको ब्रह्माजीको लोक परमेष्ठीको लोक जो सत्यलोकलाई निर्याति त्यसलाई नै पार गर्दछ, त्यो लोकमा पुग्दछ, त्यहाँ पनि ब्रह्माजीद्वारा सम्मानित हुन्छ। अर्थात् ब्रह्मलोकमा पनि उसको आसक्ति हुँदैन, ब्रह्मलोक पनि विनाशशील छ। त यहाँ वरुणान्द्री के अरे ग्लौर विद्युत वरुणेन्द्र धात्री महित इत्यादि यो अर्थात् सिद्ध हुन्छ। यो यहाँ कतिपय सन्तहरूले विजयध्वजाचार्यले भनिबक्छ मनन्तरायुष स्वर्गीय महरलोके तु काल्पिका, त मनन्तर एक मनन्तर पर्यन्त आयु भएका व्यक्तिहरू
महरलोक आदिमा रहेर महरलोकमा भएको जो अष्टाधिपत्य हो, अणिमा गरिमा महिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व आदि जो अष्टसिद्धि छन्, त्यो 8 ऐश्वर्यले युक्त भएको व्यक्ति कोही जनलोकमा कोही सत्यलोकमा इत्यादि लोकमा रहिबक्सिएको हुन्छ भगवानको आज्ञाले। कतिपय व्यक्तिहरू त्यही नै शिशुमार चक्रका अधिष्ठाता देवता भगवान हरिले आज्ञा अनुज्ञात भएर आज्ञा प्राप्त गरेर अनिरुद्ध प्रद्युम्न संकर्षण आदि भगवानलाई प्राप्त गरेर केही समय त्यहाँ रहन्छन् क्रमशः, त्यसपछि त्यहाँबाट माथि गइबक्सिन्छ भनेर पनि समाधान गरिबक्सिन्छ। त्यस हुनाले जो ब्रह्माजीको पारमेष्ठ लोक हो त्यहाँ पुग्दछ। ब्रह्मलोकमा के छ त अरू लोकभन्दा केही विशेषता छ। न यत्र शोको न जरा न मृत्युर्नार्तिर्न चोद्वेगरिते कुतश्चित् यच्चित्तत्तोदः कृपया निदं विदां दुरन्त दुःख प्रभवानुदर्शनात्। सत्यलोकको केही विशेषता बताइबक्सिन्छ त अनिदं विदां दुरन्त दुःख प्रभवानुदर्शनात् यच्चित्ततोदः ऋते यत्र कुतश्चित् न शोक न जरा न मृत्यु न आर्ति न उद्वेग न आर्ति न उद्वेग च न च उद्वेग वर्तते। अब सत्यलोकको केही विशेषता बताइबक्सिन्छ। अनिदम विदाम त्यो भगवत तत्त्वलाई नजान्ने भएका, भगवत उपासनाद्वारा कहिल्यै दुःख नहुने भएको, दुःखको गन्ध पनि नहुने भएको, फेरि जन्म मरण आदि नहुने भएको, त्यस्तो भगवत प्राप्ति हुन्छ भन्ने नजानेका व्यक्ति, त्यस्ता चेतनहरूलाई अनिदम विदाम भगवदात्मक ज्ञान भएर भगवानको उपासना गरेर भगवानलाई प्राप्त गरेका व्यक्तिहरूलाई संसारमा जन्मन र मर्न पर्दैन भन्ने नजानेका व्यक्तिहरूलाई त दुरन्त दुःख प्रभवानुदर्शनात् त्यो ब्रह्मलोकमा पुगेर यदि त्यहाँ सोझै त्यो यो संसारको त्यो भय तत्काल हुँदैन, तर दुरन्त दुःख प्रभवानुदर्शनात् दुरन्त दुःखको सृष्टि प्रारम्भ हुन्छ जसबाट दुरन्त दुःख जहाँ हुन्छ त्यो संसार, त्यसको अनुदर्शन भनेको त्यसलाई देख्नाले त्यसलाई जान्नाले ज्ञानकै विभू त्यहाँ ज्ञान हुने हुनाले त्यो ज्ञानद्वारा संसारको जो दुःख हो निरन्तर यहाँ पनि हुन्छ भन्ने त्यो ज्ञान त्यो अनुसन्धान भएको हुनाले अपार दुःख दिने भएको संसारको त्यहाँ अनुभव हुने हुनाले अपार दुःख दिने संसारको अनुभव भइराख्ने हुनाले त्यो संसारको दर्शन भइराख्ने हुनाले त्यसद्वारा कृपया यच्चित्ततोदः सोझै त्यहाँ दुःख नभए पनि संसारमा सत्यलोकदेखि तल भइराखेका अरू लोकमा अर्थात् भूर्भुवस्वः यी त्रिलोकीको प्रलय हुँदा त्यहाँ लागेको डढेलो देखेर यच्चित्ततोदः जो चित्तमा तुद व्यथने परा छिमेकीको घरमा आगो लाग्यो भने त्यो आगो लागेको देखेर एकदम मन आत्तिएको हुन्छ, घबराउँछन्। कतिपय व्यक्तिहरू आफूलाई दुःख लागेन र पनि अरूको दुःख देखेर हृदय गति रुकेर मर्दछन्। सत्यलोकमा त्यो सोझै त्यो महाप्रलयमा बल्ल त्यो समाप्त हुन्छ। महाप्रलय नहुँदासम्म सत्यलोक रहन्छ ब्रह्माजीको आयु पर्यन्त। तर ती जो ब्रह्माजीको दिन सकिँदा रात्रिका प्रारम्भमा जुन त्रिलोकीको प्रलय हुन्छ, भगवान शङ्कर्षणको मुखबाट निक्लेका रुद्राग्निद्वारा त्यो देखेर दुरन्त दुःख प्रभवानुदर्शनात् जसको दुःखको अन्त छैन त्यस्तो संसारलाई देखेर संसारमा भएको त्रिलोकीको लयलाई देखेर चित्ततोद मनमा अत्यन्त व्यथा हुन्छ।
त्यो व्यथा बाहेक रीते त्यस बिना यत्र जुन सत्यलोकमा कुतश्चित कहीं पनि कुनै पनि कारणले न शोक शोक छैन, न जरा बुढ्याइ छैन। ब्रह्माजीको आइसकेपछि त त्यहाँ पनि बुढ्याइ हुन्छ, शोक पनि हुन्छ त्यहाँभन्दा पहिले। न जरा बुढ्याइ हुन्न, न मृत्यु त्यहाँभन्दा पहिले मृत्यु हुँदैन, न आरती दुःख पनि हुँदैन, न उद्वेग प्रत्यक्ष भए पनि हुँदैन। त्यस्तो न उद्वेगश्च न उद्वेग पनि त्यहाँ हुँदैन। त्यस्तो वैकुण्ठ के अरे सत्यलोकमा पनि पुगेर त्यहाँ पनि अनासक्त भएर त्यहाँ पनि धातृमहित ब्रह्मद्वारा सम्मान गरेर सीमान्त सिन्धु आप्लुत भने चाहिँ अब अगाडि सप्तावरणको प्रक्रिया आउँछ। ततो विशेषं प्रतिपद्य निर्भयस्तेनापनापो नलमूर्तिरत्वरन् ज्योतिर्मयो वायुमुपेत्य काले वायुआत्मना खं बृहदात्मलिङ्गम्। अब आवरण भेद सप्तावरणलाई कसरी भेदन गर्दछ? मुक्त आत्माले, प्रपन्न जनले, अरू व्यक्ति जो अब्रह्मात्मक भगवत उपासना माने ब्रह्मात्मक भगवत उपासना नगरेर अब्रह्मात्मक आफ्नो मात्रै उपासना गरेका छन्, स्वतन्त्र जीवात्मक उपासना गरेका छन्, अर्थात् भगवानको उपासना गरेर पनि स्वर्गादि लोकको फल चाहना गरेका छन्, भगवानलाई साधन बनाएर साध्यहरू बनाएका छन्, ती व्यक्तिहरू यही ब्रह्माण्डभित्र रहन्छन्। 7 आवरण पार गर्नै सक्दैनन्। कथनचित 7 आवरण पार गरेछन्, 6 आवरण पार गरे भने पनि त्यो अत्यन्त गाढा जो प्रकृतिको आवरण हो त्यसलाई कसैले पार गर्न सक्दैनन् भगवानको शरणागति नगरिकन। भगवानका शरणमा परेका चेतनहरूलाई भगवानले अगाडि पठाइ बक्सिएको तत्सूर्य कोटि प्रतिमम सुदर्शनम जाज्वल्यमानम प्रलयानल प्रभम, ती प्रलयानलको प्रलयकालीन द्वादशादित्य सहस्रादित्य जस्तै दिव्य तेज भएका सुदर्शन भगवानले नै त्यो प्रकृतिको गाढा अन्धकारलाई दूर गरी बक्सिन्छ। नभए भगवत प्रपन्न नभएका जनहरूले एक त त्यो ब्रह्माजीको लोकदेखि माथिको जो कपाल हो, थाप्लो हो, त्यो घोप्टे हो, त्यसलाई नै पार गर्न सक्दैनन्, त्यहीँ भित्र रहन्छन्। यही ब्रह्माण्डभित्र आवागमन भइराख्दछ। प्रपन्न जनहरू सप्तावरणलाई नै वेदन गरेर गइबक्सिन्छ। ततः निर्भयः अत्वरन् तेन आत्मना विशेषं प्रतिपद्य ततः अपः ततः अनलमूर्तिः ज्योतिर्मयः काले वायुम् उपेत्य वायुआत्मना बृहत् आत्मलिंगम खं बृहदात्मलिंगम खम उपैति। अध्याय गर्न पर्यो। खम उपैति अर्थात ततः ब्रह्मलोक सम्म पुगेपछि परमेष्ठी लोकबाट, ततः ब्रह्माजीको लोकबाट निर्भय त्यहाँ अनासक्त भएर अब सप्तावरण पार गर्ने बेलामा निर्भय भनेको नडराउने छन्। आवरण भेदन गर्नलाई कुनै डर नमान्ने भएको भगवानको कृपाद्वारा सुदर्शन भगवानद्वारा सबै भेदन हुन्छ। सुदर्शन राम्रोसँग देखाइन्छ मार्ग जसद्वारा। त्यस हुनाले निर्भय भयरहित भएको आवरण भेद कसरी गर्ने होला भन्ने डरै छैन। भगवान नै उपाय भएको हुनाले अत्वरन नडराएको हुनाले आतुरी गर्दैन। तेन आत्मना लिङ्ग शरीरले उपलक्षित भएको, लिङ्ग शरीरले सहित भएको त्यो आफूद्वारा आत्माद्वारा विशेषम प्रतिपद्य, विशेष भनेको पृथ्वीमय, विशेष अर्थ पृथ्वी हो। चतुर्दश भुवनात्मक ब्रह्माण्ड जो अंडकटाह हो, त्यस 14 भुवनले युक्त भएको जो चतुर्दश भुवनात्मक जो ब्रह्माण्ड अंडकटा हो,
त्यसलाई प्रतिपद्य भनेको आवरणलाई भेदन गरेर, पृथ्वीको आवरणलाई भेदन गरेर, प्रतिपद्य भनेको त्यहाँ पुगेर अर्थात् भेदन गरेर। अनि अपह त्यसपछि फेरि पार्थिव आवरणलाई पार गरेपछि त्यसपछि पृथ्वीपछि जलको आवरण आउँछ। 10-10 गुणा बाक्लो, पृथ्वीको आवरणभन्दा 10 गुणा बाक्लो जलको आवरण छ। 100 करोड योजन यो ब्रह्माण्डलाई तिनका बाहिरका आवरणहरू 10-10 गुणा बाक्ला 7 आवरणले घेरेका छन्। पृथ्वीको बाक्लो जो माम्री हो, बाक्लो नरिवलको बाहिरको त्यो सारो जटाहरूले युक्त भए जस्तै त्यस्तो सारो अत्यन्त कठोर आवरणलाई भगवानका कृपाले सङ्कल्प मात्रले भेदन गरेर, भगवानकी कृपाले अनायास भेदन गरेर पृथ्वीको आवरणलाई पार गर्दा पार्थिव शरीर, पृथ्वी प्रधान शरीरले पार गर्दछ। त्यसपछि तथा अपह जलमा त्यसको पृथ्वीभन्दा 10 गुणा बाक्लो छ जलको आवरण। एकछिन पानीमा गए हामी डुब्दछौँ, त्यहाँ मर्दैन त, हामी मर्दछौँ। त्यहाँ दुख्दैन भन्दा त्यो कष्ट हुँदैन, दुःख हुँदैन, किनभने पानीमा जलजन्तुलाई जस्तै दुःख हुँदैन त्यस्तै त्यहाँ आपोमय हुन्छ, त्यो जल तत्त्व प्रधान शरीर हुन्छ। ततः अपह प्रतिपद्य अध्ययन गर्नु पर्यो। आवरण जललाई, जो आवरण जल हो 10 गुणा बाक्लो आवरण जललाई प्रतिपद्य भनेको पुगेर अर्थात् पार गरेर। त त्यत्रो बाक्लो आवरण जललाई पार गर्दा त्यसलाई दुःख भयो कि भन्दा अत्वरन दुःखै हुँदैन, प्रत्येकमा अत्वरन नातिकन सजिलै जलतत्व प्रधान शरीर भएर, जलतत्व प्रधान शरीरद्वारा प्रतिपद्य पार गरेर त्यहाँ त्यसपछि अनि अनलमूर्ति प्राप्य, अनलमूर्ति प्राप्य भनेको त्यसपछि अनलमूर्ति भनेको आगै आगो, आगाको आवरणलाई पनि अनलमूर्ति अत्वरन प्राप्य ज्योतिर्मय, ज्योतिर्मय आफू अनल माने अग्नि प्रधान शरीर भएर, ज्योतिर्मय अग्नि प्रधान शरीर भएर त्यति बेला पनि अनलमूर्ति प्राप्य, ज्योति माने अग्नि तत्त्व प्रधान शरीर भएर आगोलाई आगाले जलाउँदैन त अग्नि तत्त्व प्रधान शरीर भएर अग्निको आवरणलाई जलभन्दा पनि 10 गुणा बाक्लो, अनि पृथ्वीबाट 10-10 गुणा क्रमशः 10-10 गुणा त्यति बाक्लो त्यो अग्निको आवरण, जलभन्दा पनि अतिशय बाक्लो धेरै सीमा भएको त्यस्तो अग्नि तत्त्वलाई, अग्निको आवरणलाई प्राप्य भनेको पार गरेर त्यहाँ पुगेर नातिकन त्यसलाई पार गरेर ज्योतिर्मय सन् अग्नि तत्त्व प्रधान भएको छ। तो वायुमुपेत्य काले वायुमुपेत्य, अनलको आवरणलाई अग्निको आवरणलाई पार गरेर वायु भेदन गर्ने बेलामा वायुमुपेत्य भनेको वायुको आवरणलाई पार गरेर, वायुआत्मा न वायुमुपेत्य त वायुको आवरणलाई पार गर्दा वायु आत्मा न वायु प्रधान शरीरले उपलक्षित भएर, वायु आत्मा भनेको वायु प्रधान शरीर भएर, जस्तै भूत प्रेतहरू वायु प्रधान शरीर हुन्छन् र तिनीहरू कतिपय वृक्षहरूमा कतिपय व्यक्तिमा आविष्ट हुन्छन् जस्तै त्यस्तै यो त सामान्य तुच्छ उदाहरण हो। त वायु तत्त्व प्रधान भएर त्यस्तो विशाल वायुको आवरण 10 गुणा आज बाक्लो हामीले हेर्दा पनि पृथ्वी तत्त्वभन्दा यही संसारमा पनि जल तत्त्व बढी छ, 4 गुणा बढी अरू संसारीले देखाउँछन्, हाम्रो शास्त्रले 10 गुणा बढी छ पृथ्वीभन्दा जल, किनभने पृथ्वीका भित्र बाहिर पनि जल छ, अतिरिक्त छुट्टै पनि जलका समुद्र धेरै देखिन्छ। त्यस हुनाले 10 गुणा बढी जल छ। त्यो जलभन्दा पनि
अग्नि बढी छ, जहाँ रगड्यो घोट्ने भने अग्नि छ, अग्नि तत्त्व बढी छ। अग्निभन्दा जहाँ आगोभन्दा धेरै 10 गुणा बढी वायु छ, यहीँ देख्दा पनि वायुभन्दा पनि धेरै 10 गुणा बढी आकाश छ। त्यस हुनाले ततः वायुआत्मना वायुमुपेत्य, वायु तत्त्व प्रदान भएर वायु आवरणलाई पार गरेपछि त्यसपछि बृहत आत्मलिङ्गम, वायुको अपेक्षा पनि आत्मलिङ्गम भगवानको एउटा चिन्ह हो। भगवान कस्ता हुनुहुन्छ भन्दा आकाशाद्यायान, आकाशभन्दा पनि महान भइबक्सिन्छ, आकाश ब्रह्म हो भनेर बताएको हुनाले त आकाश जो हो त्यो भगवानको एउटा हेतु हो, लिङ्ग हो, भगवानलाई बोधक एउटा चिन्ह विशेष भएको हुनाले त आत्मलिङ्गम बृहत खम उपेत्य, अर्थात वायु आदि का अपेक्षा, यिनीहरूको अपेक्षाले अत्यन्त विशाल महान भएको आत्मलिङ्गम, आत्मा भनेको आफ्नो जो गुण हो त्यो शब्द त्यसको ज्ञापक, शब्द गुणकम आकाशम भनेर ज्ञापक भएको जो शब्द गुणक आकाशलाई तत् खम, त्यो आकाशलाई जो चक्षुरादि इन्द्रियद्वारा ग्राह्य छैन, त्यो आत्मलिङ्गम त्यो आकाशलाई प्राप्त गर्दछ। त्यस हुनाले पृथ्वीमा अण्डम भिनत्ति, पृथ्वीको अण्डलाई भेदन गर्दै जान्छ भन्ने अनुसार अनि आकाशम च भिनत्ति, आकाश आवरणलाई नै भेदन गर्छ मुक्त आत्माले भने अनुसार यही श्रुतिको अर्थ बताइयो। त्यहाँ आकाश जो भगवानको एउटा उदाहरण रूपमा मानिन्छ, जुन आकाशलाई भगवान कस्ता भइबक्सिन्छ भन्दा आकाश जस्तै भगवान विभु भइबक्सिन्छ। त विभुत्वको हेतुको लागि आकाशलाई दिइन्छ, तर त्यो आकाशभन्दा पनि भगवान भित्र पनि बाहिर पनि भइबक्सिन्छ भन्ने हुनाले एउटा सामान्य हेतु हो, यो सामान्य लिङ्ग हो। त्यस्तो आकाशको आवरणलाई, विशाल आकाशको आवरणलाई पनि भेदन गरेर, प्रतिपद्य भनेको पार गरेर, भेदन गरेर अब कहाँ जान्छ त? त्यही घ्राणेन गन्धम रसनेन वैरसम रूपम दृष्ट्वा श्वसनम त्वचैव श्रोत्रेण चोपेत्यनभो गुणत्वम प्राणेन चाकुतिमुपैत योगी। यहाँहरू तिनका शब्द आदि विषयहरू जो यिनकी जो तन्मात्रा आदि यिनीहरूलाई कसरी त्याग्दछ, कसरी पार गर्दछ त्यो बताइन्छ। यहाँ क्रमशः यो सम्झिबक्छु कि अब यहाँ पञ्च आवरण भेदन भयो, पञ्च आवरण, अरू दुईटा आवरण कहाँ गए भन्ने आउँछ, यहाँ आउँछ अगाडि अरू दुईटा आवरण महत्तत्व अनि प्रकृति, यी दुईटा मिलाएर सप्तावरण हुन्छ। घ्राणेन गन्धम रसनेन रसम दृष्ट्वा तु रूपम त्वचा एव श्वसनम श्रोत्रेण च नभगुणत्वम च उपेत्य प्राणेन च आकुतिम योगी उपैति। अर्थात घ्राणेन भनेको घ्राणेन्द्रियद्वारा गन्धम, गन्धलाई प्राप्त गर्दछ, गन्धलाई पार गर्दछ। रसनेन रसनेन्द्रियद्वारा रसम, रस आवरणलाई रसलाई पार गर्दछ। दृष्टिया चक्षुरिन्द्रियद्वारा रूपलाई, दृष्टिया तु चक्षुरिन्द्रियद्वारा रूपम, रूपलाई पार गर्दछ। त्वचा त्वगिन्द्रियद्वारा नै श्वसनम भनेको वायुगुणलाई पार गर्दछ, वायुगुण जो स्पर्शलाई पार गर्दछ, प्राप्त गर्दछ, पार गर्दछ। श्रोत्रेण च कर्णेन्द्रिय, श्रोत्रेन्द्रियद्वारा नभगुणत्वम, आकाशको गुण जो शब्द हो त्यसलाई प्राप्त गर्दछ। नभगुणमलाई नभगुणत्व, यहाँ आर्ष प्रयोग अर्थात् स्वार्थमा प्रत्यय भयो। आकाश गुणलाई पनि पार गरेर, उपेत्य प्राप्त गरेर प्राणेन तिनी कर्मेन्द्रियद्वारा
प्राणेन च तत्तत् कर्मेन्द्रियद्वारा आकृति भने तिनी क्रियालाई योगी भनेको यो साधकले, यो मुमुक्षुले, यो प्रपन्नले अर्चिरादि मार्गद्वारा जाँदै गरेको हो मुक्त आत्माले तिनीहरूलाई उपैति भनेको पार गर्दछ। यसद्वारा यसले के बतायो भने भूत सूक्ष्म जो शब्द स्पर्श रूप रस गन्ध आदि हुन् यिनीहरूलाई अतिक्रमण गरेको बताइयो। भने शब्दादि जो पञ्चतन मात्रा अति सूक्ष्म जो शब्दादि तन मात्रा छन् तिनलाई पार गरेको बताइयो। त पृथ्वी आदि आवरणमा रहेका जो गन्धादिलाई यस प्रकारले पार गर्दछ, उत्क्रमण गर्दछ मुक्त आत्माले। अब अहंकार पृथ्वीलाई छोड्दा जल, तेज, वायु, आकाश, महत्त्व, अहंकार, प्रकृति गरेर यस प्रकारले 7 आवरण पनि गरिन्छ। अब यहाँ अहंकारको अतिक्रमण गर्ने, अहंकार कसरी पार गर्दछ त्यो बताइएको छ। सभूत सूक्ष्मेन्द्रिय सन्निकर्षम मनोमयम देवमयम विकार्यम संसाध्य गत्या सहतेन याति विज्ञान तत्वम गुण सन्निरोधम। स भूत सूक्ष्मेन्द्रिय सन्निकर्षम मनोमयम देवमयम विकार्यम गत्या संसाध्य तेन विज्ञान तत्वम याति। गुण सन्निरोधम याति। हे राजन, स त्यो मुक्तात्मा त्यो योगीले भूत सूक्ष्मेन्द्रिय सन्निकर्षम, भूत भनेको आकाश आदि जो भूतहरू छन् पञ्चमहाभूत तिनका जो सूक्ष्म जो शब्दादि तन्मात्रा हुन्, अनि इन्द्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रिय यिनी सबैको जो सन्निकर्षम भनेको कारण तामस अहंकारलाई र इन्द्रिय सृष्टिमा अनुग्रह गर्ने भएको जो राजस अहंकार हो, राजस अहंकारले केही गर्दैन, तर जस्तै बिउ छरेकोलाई पानीले बढाउँछ, अब त्यस्तै चाहिँ राजस अहंकारले तमोगुणलाई र सात्विक अहंकारलाई अनुग्रह गर्ने, त्यस्तो राजस अहंकारलाई र मनोमयम अन्तःकरणको कारण भएको जो इन्द्रियको देवमय भनेको इन्द्रियको अधिष्ठात्री देवताको कारण भएको जो सात्विक अहंकारलाई पनि, सात्विकम भनेको सात्विक जो विकार्य भनेको विविध कार्य जसद्वारा हुन्छ त्यस्तो सात्विक अहंकारलाई पनि गत्या त्यही गमनद्वारा सतत निरन्तर गमनद्वारा संसाध्य पाएर राजसात संसिद्धौ अर्थात् त्रिविध अहंकारलाई पाएर अर्थात् पार गरेर तेन अतिक्रमण गरेको छ अहंकार आदि अहंकारले सहित भएको, तेन भनेको अतिक्रमण गरेको छ अहंकारले सहित भएको विज्ञान तत्व भनेको महत्तत्वलाई याति प्राप्त गर्दछ भनेको महत्तत्व भनेको बुद्धिलाई प्राप्त गर्दछ, बुद्धिलाई पार गर्दछ। त्यसपछि गुण सन्निरोधम जो सत्वरजतमहरूको जहाँ निरोध भनेको साम्य अवस्था हुन्छ, गुण सन्निरोधम सत्वरजतम त्रिगुणको जो साम्य अवस्था हुन्छ त्यस्तो ततः गुण सन्निरोध भनेको प्रकृतिलाई प्रधानलाई, त्रिगुणको जो साम्य अवस्था त्यो प्रधानलाई, त्रिगुण साम्य जो मूल प्रकृतिलाई याति प्राप्त गर्दछ, प्रकृतिको आवरणमा पनि पुग्यो, अर्थात् प्रकृतिको आवरणलाई नै प्राप्त गर्यो यसले, सप्तावरण भेदन गर्यो, यस प्रकारले भेदन गर्दछ। तेनात्मनात्मानमुपैति शान्तं आनन्दमानन्दमयो वसाने। ओहो सब 8:30 हुन लागेको हो, यो अध्याय सकम भने हो के सकिँदैछ छैन। एताम गतिम भागवतीम गतो यः सबै पुनर्न्यः विसर्जत्यङ्ग। हे अङ्ग,
अवसाने तेन आत्मना आनंदमय शांतम आनंदम आत्मानम उपैति एताम भागवतीम गतिम यह गतः स यह पुनर्न विसज्जते। हे बाबू राजा, अवसाने कार्य कारण रूप जो प्रकृति को अंतिम सीमा भनेको समाप्ति भने होइन, कार्य कारण रूप को पल्लो सीमा भनेकी जो प्रकृति हुन्, मूल प्रकृति, ये प्रकृति को समाप्ति हुँदैन। प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि, दुईटै अनादि हुन् प्रकृति पुरुष दुईटै। प्रकृतिलाई त अनन्त पनि भनेको छ, गौरनाद्यन्तवती सा जनित्री नित्या सतत विक्रिया भनेको हुनाले गौ भनेको यिनी प्रकृति जो हुन् अनादि, यिनको आदि छैन अनि न अन्त, अन्त पनि छैन, यस्तै नित्य छन्, सतत माने परिणामशाली हुन् तर नित्य हुन्। उनको स्वरूपमा विकार हुन्छ, स्वभावको सर्वथा विनाश हुँदैन। यस्ती जो प्रकृतिको अवसान भनेको पल्लो सीमामा। हे अङ्ग अवसाने कार्य कारण रूप भएको प्रकृतिको अवधि पार गरेपछि त आफ्ना भूत सूक्ष्मेन्द्रियहरूलाई आफ्ना आफ्ना कारणहरूमा लय भनेको पनि समाप्ति भने होइन, त्यसको सीमामा पुर्याएर तेन आत्मना प्रकृति सम्बन्धदेखि रहित भएको विशुद्ध आत्माले उपलक्षित भएको, तेन आत्मना प्रकृति युक्त विशुद्ध आत्माद्वारा आनन्दमय आनन्द प्रचुर भएको जो परमात्मा साधर्म्य, तेन आत्मा भनेको प्रकृति सम्बन्धले रहित भएको शुद्ध स्वरूपले उपलक्षित भएको जो आनन्दमय आनन्द प्रचुर भगवानको धर्मलाई प्राप्त गरेको छ। भगवानको साधर्म्य जसले यस्तो शान्तम भोक प्यास शोक मोह जन्म मृत्युले रहित भएको, जो परम शान्ति प्रदान गर्ने भएको, आनन्दम निस्सीम आनन्द स्वरूप भएको भगवानलाई, किनभने आनन्दादेव खल्लिमानि भूतानि जायन्ते, आनन्द शब्दवाच्य भगवान श्रीमन्नारायणदेखि नै सारा जगतको सृष्टि हुन्छ भनेको हुनाले यतस्यैव आनन्दस्य अन्यानि भूतानि मात्रम उपजीवन्ति, उनै आनन्दमय भगवानको अनन्त आनन्दको अलिकता लवलेश मात्रै संसारका चेतनहरूले प्राप्त गर्दछन् भनेर शास्त्रले बताएको हुनाले आनन्द भनेको निस्सीम आनन्द स्वरूप भएका भगवानलाई, आनन्दम आत्मानम निस्सीम आनन्दैक निरूपणीय भगवान नारायणलाई, आनन्द भनेको आत्मानम भनेको परमात्मा भगवान श्रीमन्नारायणलाई शास्त्रले भन्छ तस्मात् आत्मना आकाश सम्भूत आकाशात् वायु वायु अग्नि अग्नि आप अद्वैत पृथ्वी भनेको हुनाले जो परमात्मा सबै जगतका एकमात्र कारण भई बक्सिन्छ, त्यस्ता आत्मानम भनेको सर्वात्मानम परमात्मानम भगवान श्रीमन्नारायणलाई वेद वेद्य भगवानलाई उपेति प्राप्त गर्दछ। हे राजन, हे अङ्ग, हे प्यारा बाबु, एताम भागवतीम गतिम यह गत, यो भागवती गति भनेको वैष्णवी गति मोक्ष मार्गलाई, यही हो मोक्ष मार्ग, अन्य बाटो छँदै छैन। एताम भागवतीम गतिम, यो वैष्णवी गतिलाई अर्चियादि मार्गद्वारा भगवानलाई गतः प्राप्तः जसले प्राप्त गर्यो, स एव स वै त्यही नै यह न विसज्जते, यो संसारमा जन्म मरण परम्परामा आउँदैन, दुखी हुँदैन, संसारमा आसक्त हुँदैन, न स आवर्तते, वेदान्तले बताएको हुनाले अर्चिरादि मार्गले गएका व्यक्तिहरूलाई छयन्तमस्य रजसा पराके आदित्यवर्णम तमसा परस्तात् तदक्षरे परमे व्योमन स्वश्नुते सर्वान् कामान् भनेको हुनाले वेदले बताएका प्रकृति पुरुषदेखि विलक्षण वैवक्षका स्वसमाभ्यधिक दरिद्र अनन्त कल्याण गुणगणैक निलय भगवान श्रीमन्नारायणलाई प्राप्त गरेको चेतन यो संसारमा आउँदैन। त यस्ता भगवानको प्राप्ति नै हामी सबैको मुख्य
इष्ट हो, यही नहीं चेतनको परम पुरुषार्थ हो। यही भगवानको प्राप्तिलाई नै यहाँ बताइयो। यो अध्याय सकौँ भन्या हो त नि। एते श्रुति ते नृप वेद गीते त्वया विपृष्टे सनातने च ये वै पुरा ब्रह्मण आह पृष्ठ आराधितो भगवान वासुदेवः। हे नृप एते श्रुति त्वया विपृष्टे सनातने च वेद गीते ये वै पुरा ब्रह्मण ब्रह्मणा पृष्ठ ब्रह्मण अध्याय गर्न पर्यो। ये वै पुरा ब्रह्मणा पृष्ठ आराधितः भगवान वासुदेवः ब्रह्मणे आह। हे राजन, यी दुईटा मार्ग बताएँ, दुईटा श्लोकमा धूम मार्ग र अनि अरू अर्चिरादि मार्गको जो वर्णन गरेँ। हे नृप एतेह श्रुति, यी दुईटा मार्ग जो हुन्, अर्चिरादि र धूम मार्ग जो हुन्, त्वया अभिपृष्टे तिमीले सोध्यौ यत् श्रोतव्यम अथवा जाप्यम भनेर जो सोध्यौ त्यसको उत्तरमा यो पनि बताउनु पर्ने हुनाले, गम्य मार्ग पनि त्याज्य मार्ग पनि बताउनु पर्ने हुनाले, त्याज्य उपादेयको दुईटैको उपदेश गर्न पर्ने हुनाले च अर्थात मैले बताइएको, चकारात मया वर्णित, मैले बताइएको जो मैले वर्णन गरेको तिनी वेद गीते, वेदले प्रतिपाद्य हुन्, वेदमा बताएको छ दुईटै, एउटा त्याज्य एउटा प्राप्य। एचे मेरणे श्रद्धा तपेत्युपासते ते अर्जुन अभिसम्भवन्ति भने अनुसार जो व्यक्तिहरू यो भगवानका शरणमा परेका हुन्छन्, प्रपन्न हुन्छन्। तप भनेको, तपको अर्थ हो भगवत शरणागति। तस्मान्न्यासम येषां तपसां अतिरिक्ति माहुर वसरणो विभुरसी अनुसार यो आत्मा भगवानलाई अर्पण गर्ने जो न्यास विद्या प्रपत्ति विद्यानिष्ठ छन् ती व्यक्तिहरू ते अर्चिसम्म विसम्भवन्ति। ती अर्चिरादि मार्गद्वारा यो यहाँ बताइए जो क्रम मुक्ति त्यो अर्चिरादि मार्गद्वारा भगवानलाई प्राप्त गर्दछन्। अथच जो य इमे ग्रामे इष्टापूर्ते दत्तमित्युपासते, इष्टापूर्त गरेर अक्षयम वै चातुर्मास याजिन सुकृतम भवति भनेर स्वर्गादि लोकको लागि अनेक प्रकारका साधना गर्छन् ती व्यक्तिहरू धूमम अभिसम्भवन्ति, धूम मार्गद्वारा यही संसारमा गतागतम काम कामला भन्ते त्यस्तो हुन्छन् भनेर जो बताइएको छ शास्त्रमा। वेद गीते, वेदले वर्णन गरिएको यी अर्चिरादि मार्ग र धूम मार्ग वेदले प्रतिपादित जो छन् तिनी सनातने अनादि सिद्ध हुन्, अनादिकालदेखि छन्। ये जो यी दुईटा बाटाहरू श्रुति दुई वचन छ, ये श्रुति जो दुईटा मार्गहरू यिनी मार्गका विषयमा निश्चय नै पुरा प्राचीन कालमा कल्पका प्रारम्भमा ब्रह्मणा पृष्ठ ब्रह्माजीले सोधेपछि ब्रह्मणा आराधित, ब्रह्माजीद्वारा पूजा गरिएका आराधना गरिएका अनि ब्रह्माजीद्वारा पृष्ठ सोधिएका भगवान स्वाभाविक षडैश्वर्य सम्पन्न भइबसेका वासुदेव सबै प्राणी जहाँ बस्दछन्, बसन्ती सर्वाणी भूतानि, सबै प्राणी जहाँ बस्दछन् सर्वभूतान्तरात्मा भगवान श्रीमन्नारायणले ब्रह्मणे आह चतुर्मुख ब्रह्माजीलाई बताइबक्स्यो। त्यही कुरा मैले हजुरलाई बताएँ। राजन धेरै के भनौँ र, नहि यतोन्य शिव पन्था विशत संस्कृताभिः वासुदेवे भगवती भक्तियोग यतो भवेत सज्जन वृन्द हो। आज सकम्की भनेर हो, हजुरको बहुमूल्य समय धेरै केही दिन लाएँ, दासले क्षमा गरिबक्सेला। इह विशतः इह संस्कृतौ विशतः अन्यः शिवः पन्था नहि यतः वासुदेवे भगवती भक्तियोगो भवेत। हे राजन, यो संसारमा यह संस्कृतौ यो जन्म मरण परम्परामा संसारमा विशुद्ध प्रवेश गरिराख्ने भएका चेतनहरूलाई अत यस अर्चिरादि मार्गदेखि अन्य अर्को कुनै पनि
शिव कल्याण गर्ने वाला, हित गर्ने वाला, शाश्वत आनन्द प्रदान गर्ने वाला पन्था भनेको बाटो नहीं निश्चय नै छैन। नान्य पन्था विद्यते अयनाय यतः जुन अर्चिरादि मार्गद्वारा यतः जुन अर्चिरादि मार्गको चिन्तनद्वारा वासुदेवे भगवती भगवान वासुदेवमा भक्ति योगो भवेत। भगवान जुन अर्चिरादि मार्गको चिन्तनले भगवान वासुदेवमा भक्ति योग हुन्छ त्यस हुनाले तिमीले चिन्ता गर्न पर्दैन। त्यो भक्ति योगद्वारा प्रसन्न भएका नारायणले यो अर्चिरादि मार्गद्वारा भगवत प्राप्ति गराइ बक्सिन्छ। भगवान ब्रह्मकार्त्स्नेन त्रिरन्युक्षमनीषया तदध्यवस्यत् कूटस्थो रतिरात्मन यतो भवेत। पितामह ब्रह्माजीले पनि यसलाई खूब अभ्यास गरी बक्स्यो, अनुसन्धान गरी बक्स्यो। के भक्ति अर्चिरादि मार्ग नै अर्चिरादि मार्गबाट जाने उपाय केवल भगवानको भक्ति प्रपत्ति मात्र हो, अरू केही पनि छैन कि भन्ने शङ्कामा उत्तर दिई बक्सिन्छ। भगवान भनेको समर्थ ज्ञानले युक्त भएका पितामह ब्रह्माजीले भगवान कूटस्थ मनीषया त्रिहि अन्वीक्ष्य त्रिहि कार्त्स्नेन ब्रह्म अन्वीक्ष्य यतः आत्मन रतिः भवेत् तद अध्यवस्यत्। भगवान ब्रह्म भनेको ब्रह्माजीले, भगवान ब्रह्म पितामह ब्रह्माजीले, ब्रह्म भनेको यहाँ वेद, भगवान ब्रह्म भगवान भनेको पितामह ब्रह्माजीले कूटस्थ एकाग्र चित्त भएर स्थाणु जस्तै अचल चित्त भएर स्थिर भएर कूटस्थ समाहित मन भएर मनीषया अत्यन्त विचारक बुद्धिद्वारा त्रिहि कार्त्स्नेन मनीषया ब्रह्म अन्वीक्ष्य बुद्धिद्वारा अत्यन्त पुरै माने हर सम्भव कार्त्स्नेन सबै सबैको अर्थ जति जति भ्याइ बक्सियो। वेद अनन्त अनन्त वेदलाई त कसैले भनेर सक्दैन। त वेद यथासम्भव पुरै ब्रह्म भनेको वेदलाई अन्वीक्ष्य बार बार अवलोकन गरेर आलोड्य सर्वशास्त्राणि विचार्य त पुनः पुनः भने अनुसार बार बार अनुसन्धान गरेर के निर्णय भयो त देवनारायण सदा भने चाहिँ यतः यस्मात् जुन भगवानमा हुने भएको भक्ति योगद्वारा आत्मन आत्मन भनेको भगवानमा सप्तम्यन्त आत्मन बताएको आत्मनि भनेको परमात्मा भगवान श्रीमन्नारायणमा रति भनेको अतिशय प्रेम अतिशय प्रीति भवेत हुन्छ। तद अध्यवश्यत त्यो निश्चय गरी बक्स्यो। पितामह ब्रह्माजीले जे गरेर भगवानमा अत्यन्त प्रेम हुन्छ त्यही भक्ति योग नै अर्थात् प्रपत्ति योग भक्ति प्रपत्ति योग नै भगवत प्राप्तिको मुख्य उपाय हो, मुक्तिको उपाय भनेर निश्चय गरी बक्स्यो। त्यो भगवान सिद्ध भगवान के अरू जस्तै कार्यमा अन्वित भइबक्सिन्छ भन्ने शङ्कालाई दूर गरी बक्सिन्छ। जस्तै लौकिक कार्यहरू लौकिक शब्दहरू कार्यमा अन्वित हुन्छन्। गाम आनय दामना बधान भनेर गुरुले आज्ञा गर्नुभयो शिष्यलाई। गाई लिएर आऊ। नौलो व्यक्ति गएको छ, त्यो नौला व्यक्तिले शब्द ज्ञान छैन, उसलाई गाम भन्नुभयो यहाँले, आनय भन्नुभयो यहाँले, के भनेको होला भनेर हेऱ्यो। फेरि दामना गाम बधान भन्नुभयो, गाम शब्दको फेरि अन्वय भयो। दामना बधान भन्नुभयो, यसको अर्थ गाम भनेको यो के अरे शासनावत्व त्रिकोण शासनावत्व लक्षण भएको यी चार गोडाले हिँड्ने भएकी यिनी गाई रहिन्। अनि दामना बधान भनेको दामना बधान यो दाम्लो भन्ने एउटा रस्सी विशेष रहेछ। अनि बधान भनेको बाँध्ने क्रिया रहेछ भनेर जस्तै कार्यमा अन्वय भयो त्यो शब्द गुरुले भनेको शब्दलाई अर्थद्वारा उनले सिद्ध गर्न थाले। जस्तै त्यस्तै भगवान नारायण ब्रह्म त्यो के क्रियामा अन्वित भइबक्सिन्छ र कसरी जान्ने भन्नेको उत्तर दिइबक्सिन्छ। भगवान सर्वभूतेषु लक्षित स्वात्मना हरि दृश्य बुद्धियादि द्रष्टा लक्षण अनुमापकही। हे राजन, लौकिक रूपमा अनुभव नभएको अर्थमा पनि भक्ति हुन्छ भनेर बताइबक्सिन्छ। स्वात्मना भगवान हरि सर्वभूतेषु लक्षित।
दृष्टा दृश्य ही बुद्धियादि भी अनुमापक ही लक्षण ही लक्षण ही अनुमापक है। अर्थात हे राजन, भगवान श्रीमन्नारायण आत्मना भनेको योग द्वारा शुद्ध भएको भक्ति योग द्वारा मन द्वारा विशुद्ध मनसा ग्राह्या मनसी विलसिताक्षणा भक्ति सिद्धांजनेन श्रुति शिरसि निगूढ़म भने अनुसार समस्त वेद वेदान्तमा निगूढ़ तत्व त्यो परमात्मा श्रीमन्नारायणलाई भक्ति योग द्वारा देख्न सकिन्छ। भक्ति सिद्धांजन लगाएको छ मन रूपी नेत्रमा जसले भने अनुसार त स्वात्मना योग परिशुद्ध मन द्वारा भगवान हरि आश्रित दुरित निवर्तक भगवान षडैश्वर्य सम्पन्न भगवान हरि सर्वभूतेषु लक्षित सबै प्राणीमा साक्षात्कार योग्य भई बक्सिन्छ। मनसात विशुद्धेन भने अनुसार देखि बक्सिन्छ, वेदले बताउँछ। त के त्यो भगवान घटपट जस्तै कार्यान्वित भई बक्सिन्छ भनी शङ्का दूर गरी बक्सिन्छ। द्रष्टा भगवान सर्वज्ञ भई बक्सिन्छ। भगवान केवल परिशुद्ध मनले ग्राह्य मात्र भई बक्सिन्न, प्रमाणान्तर गोचर पनि भई बक्सिन्छ। दृश्यैः बुद्ध्यादिभिः कार्यरूप महदादि द्वारा भगवान देखिनुहुन्छ। महदादि कारण माने कारण कार्य देखेर कारणलाई अनुमान गरिन्छ। त्यस हुनाले केवल अनुभव मात्र भइबक्सिन्न, अपितु भगवान शास्त्र विषय पनि भइबक्सिन्छ। लक्षणै शास्त्रका लक्षणहरूद्वारा पनि वेदान्त वाक्यहरूले सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेदनिहितं गुहायाम यतो वा इमानि भूतानि जायन्ते इत्यादि शास्त्रहरूद्वारा पनि त्यो भगवान उपास्य भइबक्सिन्छ, प्राप्य भइबक्सिन्छ। र श्रुति वेदलाई वेदका उपकारक भएका वेदका श्रुतिरिवार्थम स्मृतिरन्न गच्छ भने अनुसार श्रुतिको अनुगमन गर्ने भएका स्मृतिहरूद्वारा पनि भगवान उपलक्षित भइबक्सिन्छ। श्रुति स्मृतिद्वारा भगवान अनुभाव्य भइबक्सिन्छ। तस्मात् सर्वात्मना राजन हरि सर्वत्र सर्वदा श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्य भगवान जडाम। हे राजन, भगवानलाई छोडेर अर्को बाटो छँदैछन्। यसो हुनाले तस्मात् कारणादेव तस्मात् हे राजन हरि सर्वत्र सर्वदा श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्च नृणाम भगवान एवं श्रोतव्य कीर्तव्यश्च स्मर्तव्यश्च। हे राजन, भगवान नारायणलाई छोडेर अर्को बाटो छैन, भगवान नै सर्वस्व भइबक्सिन्छ। त्यसो हुनाले तस्मात् त्यही कारणले सर्वात्मना मन वचन कर्मले समाहित मनद्वारा सर्वत्र सबै देशमा सबै कालमा सर्वावस्थामा सर्वदा सधैँ सबै कालमा सबै देशकाल परिस्थितिमा हरि भक्तको दुःख दूर गर्ने भएका भगवान नारायण नै नृणाम भगवान के अरे मनुष्यहरूका लागि भगवानको चरित्र नै श्रोतव्य वक्ता भए सुन्नु, अथवा वक्ता छैनन् आफू नै वक्ता भयो भने कीर्तव्य आफूले सुनाउनु, श्रोता छन् भने सुनाउनु, श्रोता पनि छैनन् वक्ता सम्झनु। यही नै मुख्य उपाय हो। पिबन्ति ये भगवत आत्मना सताम कथामृतं श्रवणपुटेषु संभृतं पुनन्ति ते विषय विदूषिताशयं व्रजन्ति तच्चरण सरोरुहान्तिकम्। ओहो, कस्तो राम्रो कुरा। योग परिशुद्ध मनद्वारा ग्राह्य भइबक्सेका भगवानलाई हुन दिनुस्। त्यो त्यहाँ योगद्वारा परिशुद्ध मन हुन दिनु। त्यहाँभन्दा पहिले नै त्यो सामर्थ्य नभएका व्यक्तिले पनि ये सताम श्रवणपुटेषु संभृतं आत्मनः कथामृतं पिबन्ति ते विषय विदूषिताशयं पुनन्ति। तथा
ते तत्चरण सरोरुहान्तिकम ब्रजन्ति च ब्रजन्ति। हे राजन, ये जो व्यक्तिहरूले सताम सज्जनहरूद्वारा श्रवणपुटेषु कर्णनामा कान रूपी बटुकामा समृतम भरिएको भरिनी भइएको आत्मनः भगवत कथामृतम, हामी सबैका आत्मा भइबसेका परमात्मा षडैश्वर्य सम्पन्न भगवान श्रीमन्नारायणका कथा रूपी अमृतलाई जो कान रूपी बटुकाले पिबन्ती अत्यन्त आदरपूर्वक जसले सुन्दछन् पिउँदछन् भने त्यस्ता भगवत चरित्र श्रवणोत्सुक सज्जनहरूले विषय विदूषिताशय विषयको श्री चरणको छत्र छायामा पुग्दछन्, प्राप्त गर्दछन्। त्यस हुनाले वीर राघवाचार्य स्वामीजीले भनेपछि पहिले सज्जनको सेवा, त्यसपछि सुन्नु, त्यसपछि योगारम्भ, त्यसपछि आगममा बताएको विवेक विमोक क्रिया आदि गरेका जो साधन सप्तक जन्य भक्ति हो त्यो क्रमशः यहाँ बताइयो। ती नसके पनि भगवानको कथा सुने पनि कल्याण हुन्छ भन्दै सज्जन वृन्द हो अत्यन्त महत्त्वपूर्ण यो श्रीमद् भागवतको प्रसङ्गमा श्री सुखदेव स्वामीजीले गागरमा सागर अर्चिर आदि मार्ग सबैले यो मनुष्य जन्म प्राप्त गरेर अवश्य गन्तव्य यो मार्ग यही नै हो भनेर सिद्ध रूपले स्थापना गरिबक्सो। यस्तो पावन चरित्र हजुरहरूको श्रीचरणमा निवेदन गरेँ। पूज्य आचार्य चरणहरूलाई दासले बहुमूल्य समय हठात लिइदिएँ। दासको धृष्टतालाई क्षमा गरिबक्सेला। आज यही नै विश्राम गरौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति।